के तपाईको चाहिँ इन्टरनेट एकदम स्लो भएर हैरान हुनुभएको छ? यदि तपाईको इन्टरनेट स्लो भएको छ भने दुईटै मात्रै कारण हुन सक्छ। एउटा कारण चाहिँ तपाईको इन्टरनेट प्रोवाइडरले इन्टरनेट कति दिएको छ। यदि तपाईले ब्यान्डविड्थ थोरै लिनु भएको छ भने त नर्मली तपाईको इन्टरनेट स्लो हुने नै भयो। तर तपाईले इन्टरनेट स्पिड पनि राम्रो लिनु भएको छ, ब्यान्डविड्थ तर पनि स्लो भइरहेको छ भने त्यसको अर्को मेन कारण हुन सक्छ तपाईको राउटरमा चाहिँ अथवा तपाईको वाइफाईमा चाहिँ धेरै डिभाइस कनेक्ट भएका छन्, साथीहरूले पनि कनेक्ट गरेका हुन सक्छन्। कसले तपाईको डिभाइस चाहिँ कनेक्ट गरेका छन् र कसले युज गरिरहेका छन् त्यो चाहिँ तपाई जान्न चाहनुहुन्छ र त्यसलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला। यो भिडियोमा चाहिँ मैले आज त्यही सम्बन्धी जानकारी लिएर आएको छु, त्यसको लागि यो भिडियो पुरा हेर्नु होला। हेलो साथीहरु, आज पनि स्वागत छ तपाईँ हाम्रो यस युट्युब च्यानल नेपाली सोलुसनमा। हामी यस युट्युब च्यानल नेपाली सोलुसनमा टेक्नोलोजी सम्बन्धी नयाँ जानकारीहरू साथै तपाईले सोध्नुभएका विभिन्न क्वेशनको एन्सर लिएर आउने गरिरहेका छौं। जसकोमा चाहिँ म आज तपाईहरुलाई तपाईको इन्टरनेट चाहिँ एकदम स्लो भइरहेको छ अथवा धेरै जना युजरले चाहिँ युज गरिरहेका छन्, त्यसलाई चाहिँ तपाई अब कसरी हटाउने अथवा कसरी पत्ता लगाउने, कसले युज गरिरहेका छन् त्यो जानकारी दिन गइरहेको छु। त्यसको लागि सबभन्दा सुरुमा तपाई आफ्नो ब्राउजरमा जानुहोस् र त्यहाँनेर गएर चाहिँ तपाईले आफ्नो राउटरलाई एक्सेस गर्नुपर्ने हुन्छ। जस्तै राउटर म पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ, ब्राउजर खोलिसकेको छु र यहाँनेर अब राउटरलाई एक्सेस गर्न लागिरहेको छु। त्यसको लागि चाहिँ तपाईको सबभन्दा सुरुमा चाहिँ तपाईको राउटर कुन कम्पनीको हो तपाईले त्यो पत्ता लगाउनु पर्ने हुन्छ र त्यो राउटरको पछाडी गएर तपाईले हेर्नुभयो भने उक्त कम्पनीको राउटरको म्याक एड्रेस चाहिँ दिएको हुन्छ पछाडी। र मसँग चाहिँ हवाईको राउटर रहेको छ र म हवाई राउटरको चाहिँ यहाँनेर म्याक एड्रेस हाल्न गइरहेको छु। जस्तै यो राउटरको चाहिँ म्याक एड्रेस अथवा आईपी एड्रेस भन्नुहोस्, यो राउटरको चाहिँ आईपी एड्रेस म हाल्दै छु 192.1.100.1। प्रायको चाहिँ डिफल्ट तपाईको चाहिँ आईपी एड्रेस 192.168.1.0 अथवा 1.1 हुन्छ। तर यो हवाईको राउटरको चाहिँ डिफल्ट आईपी एड्रेस यति रहेको छ र अब यसलाई इन्टर गर्नुहोस्। मैले चाहिँ यसलाई इन्टर गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो राउटरको चाहिँ लगिङ प्यानल खुलिसकेको छ। तपाईको जुन कम्पनीको राउटर छ त्यो राउटरको कम्पनी अनुसार यहाँनिर चाहिँ तपाईले देख्दै हुनुहुन्छ एकाउन्ट पासवर्ड भनेको छ। यहाँनिर चाहिँ लगिङ प्यानल खुलेको तपाईले देख्न सक्नुहुन्छ र अब तपाईले यहाँ लगिङ प्यानलमा गएर चाहिँ आफ्नो एकाउन्ट भनेको ठाउँमा चाहिँ युजर नेम र तल पासवर्डमा चाहिँ पासवर्ड लाउनु पर्ने हुन्छ। जस्तै नर्मल्ली राउटरको चाहिँ डिफल्ट एकाउन्टमा चाहिँ एडमिन तर पासवर्ड पनि एडमिन हुने गर्छ। तर धेरै व्यक्तिहरूले चाहिँ पासवर्ड चेन्ज गर्नुभएको हुन्छ, युजर नेम पनि चेन्ज गर्नुभएको हुन्छ। यदि तपाईले पनि युजर नेम र पासवर्ड चेन्ज गर्नुभएको छ भने तपाईले चेन्ज गरेको आफ्नो राउटरको युजर नेम र पासवर्ड हाल्न सक्नुहुन्छ। जस्तै म यहाँनेर हाल्दै छु। जस्तै यसको चाहिँ युजर नेम टेलिकम एडमिन हुन्छ र यसको डिफल्ट पासवर्ड चाहिँ एडमिन टेलिकम हुन्छ र मैले चाहिँ यहाँनेर आफ्नै पासवर्ड राखेको छु र मैले यहाँ पासवर्ड हालिसकेको छु। अब यसलाई म लगइन गर्न गइरहेको छु। जब म यसलाई लगइन गर्छु तब लगइन गरिसकेपछि तपाईले यस्तो खालको एउटा प्यानल देख्न सक्नुहुन्छ। यहाँनेर चाहिँ यसको चाहिँ लगइन गरिसकेपछि खुलिसकेको छ। अब यहाँनेर गइसकेपछि तपाईले यहाँनेर विभिन्न अप्सनहरू देख्दै हुनुहुन्छ। जस्तै यो चाहिँ मैले चाहिँ हवाई कम्पनीको राउटरको बारेमा भन्दैछु, तर तपाईको जुनसुकै कम्पनीको राउटर छ भने पनि सबभन्दा सुरुमा स्ट्याटस लेखेको हुन्छ, त्यो स्ट्याटस लेखेको ठाउँमा जानुहोस् र त्यहाँनेर गएर चाहिँ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ डीएचसीपी इन्फर्मेसन भनेको छ। यहाँनेर गएर क्लिक गर्नुहोस्। अब यहाँनेर क्लिक गरिसकेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ होस्ट नेम भनेर। अब यो होस्ट नेम भनेको चाहिँ अहिले कति कनेक्ट भएर चलिरहेको छ रिसेन्ट भनेर चाहिँ यहाँनेर देख्न सक्छ। टोटल आईपी एड्रेस भनेको चाहिँ यो अहिलेसम्म मेरो यो राउटरमा कतिवटा आईपी एड्रेस चाहिँ कनेक्ट भइसकेको छ भनेर यहाँ देखाएको छ। यहाँनेर टोटल 253 वटा चाहिँ अहिलेसम्म कनेक्ट भइसकेको छ स्टार्टदेखि अहिलेसम्म। त्यस्तै इथरनेट आईपी एड्रेस भनेको छ, यो चाहिँ तपाईको ल्यानबाट चाहिँ कतिवटा चलिरहेको छ अथवा कतिवटा राउटर चलिरहेको छ भनेर यहाँनेर देखाउँछ। यो चाहिँ मेरोमा चाहिँ दुईटा राउटर युज गरिरहेको छु मैले, त्यो चाहिँ यहाँनेर देखाइरहेको छ 2 भनेर। त्यस्तै वाइफाई आईपी एड्रेस भनेको छ, यो चाहिँ अहिले रिसेन्टली कतिवटा चलिरहेको छ त्यो देखाइरहेको छ। रिसेन्टली चाहिँ 7 वटा चलिरहेको छ। जस्तै मेरो घरमा त दुईटा मात्रै छ, एउटा मोबाइल कनेक्ट गरेको छु मैले र अर्को चाहिँ यो डेस्कटप चलाइरहेको छु। तर यत्रो 7 वटा कसरी कनेक्ट भयो त? यहाँनेर अब कुन
मोबाइलहरू चाहिँ युज भइरहेछ, कसले चलाइरहेको छ त्यो हेर्नको लागि चाहिँ यहाँनिर होस्ट नेममा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै रेडमी नोट 7 प्रो एउटा डिभाइस, त्यसै एन्ड्रोइड यो लेखेको अर्को डिभाइस, यहाँनिर हनर 9X यो देख्न सक्नुहुन्छ। त्यस्तै अर्को यहाँनिर एन्ड्रोइड छ, अर्को एन्ड्रोइड छ, यहाँनिर रेडमी नोट 8 छ, त्यस्तै ग्यालेक्सी J7 छ, यहाँनिर डेस्कटप छ। यसरी चाहिँ तपाईँले सजिलैसँगले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ तपाईँको राउटरमा चाहिँ कुन कुन डिभाइसहरू कनेक्ट भइरहेको छ। तपाईँले चाहिँ अथवा तपाईँको साथीहरूले चाहिँ कुन मोबाइल बोक्नु भएको छ भनेर तपाईँलाई यदि थाहा छ भने त यहाँबाट सजिलै पत्ता लगाउन सक्नुहुन्छ। जस्तै मलाई थाहा छ यो रेडमी नोट 8 कसले बोक्छ, 7 प्रो कसले बोक्छ, यो ग्यालेक्सी J7 कसले बोक्छ मलाई थाहा छ र उनीहरूको चाहिँ मैले हटाइदिन सक्छु अब गएर सजिलैसँगले, अथवा यहीँबाट पनि ब्लक गर्न सकिन्छ। यदि तपाईँ पनि यसलाई ब्लक गर्ने कसरी भनेर जान्न चाहनुहुन्छ भने म चाहिँ अर्को भिडियोमा चाहिँ ब्लक गर्ने तरिका पनि लिएर आउनेछु। यदि तपाईँलाई चाहिँ ब्लक गर्ने तरिका चाहिन्छ भने तर कमेन्ट बक्समा गएर लेख्नुहोस् र म अर्को भिडियो बनाउने छु। हस्त साथीहरू, आजको जानकारी यति नै। यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो यस युट्युब च्यानल नेपाली सोलुसनलाई सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।